ए सुबिना खान राम्रो थै रुबिना खान राम्रो छ दादा. हिजो कि माइचाङले के भन्नु थाहा छ हिजो के भने म गेबिना सह बिहा भयो अरे. अरे को कोसँग बिहा गर्छन् रे भाइले यार बिहा गरेर जागिर भात ओर्ने पनि गर्छन् होला हौ. मैचाङजी हजुर तपाईँले एउटा पनि जोडी नपाएर यस्तो भएको बेलामा तिन चारजनासँग बिहा गर्दै हिँड्दो रहेछ हौ. यार हामी दुईजना चाहिँ नगर्नु न हौ. हाम्रो हाम्रो मैचाङजीले जोडी नपाएर त्यसै भाषाको बेलामा तिन चारजना जोडेको पनि भ्याकर भन्छ हो. यार मेरो नाम त नागरिकता मात्र हुनु भयो त भाइ. दादा सुन्नु सिधा भन्दैछु माइचाङले कता कता गएर के टोकेर मुखमा सबै गाउँ ल्याएर आएको छ. के टोक्यो रे के टोक्यो कि बाइक खसाल्नु भयो बिचरा. उहाँ त बाइक चलाउनु चाहिँ उहाँले पनि बुढीले मलाई जान दिन्न भाइ मार्छ यहाँ साँच्चै. म नाङ्गे पारेर मार्छ मिक्सजना पनि भुटानदेखि. हजुर दादा यो राइट रोशनी रोशनी मेरो तपाईँ त यहाँ जति भएको काला मेरो भएको साला भने जस्तो गर्नु रहेछ यार. हिजो पनि यहाँ रामी केटी देख्ने हो नि किन यस्तो कर्मा तिम्रो आँखाको घेरा निकाल्छु मैले एकदम पाकेर घेरा ठिकै कुरा गरेछ नि यार. उहाँ पनि भुटान देखियो मेरो हो नि नेपालबाट हो कता काठमाडौँ. ओके सबै राम्रो पढि काठमाडौँ बस्छन् यार. मतलब काठमाडौँ म कहाँ काठमाडौँ हुन्छ अबे काठमाडौँ गएर हुन्छ नि तपाईँ नजिक कुन चाहिँ टाढा जान्छ नि. अब छुट्टी कुरा कार त छैन नि त. खास खास टाढा हर काभ्रे तिन घन्टा लाग्छ दादाले कति लाग्छ कति लाग्छ तपाईँ जानु के हो कहाँ जाने दादा. गिबिनाले फोन गर्नु त गिबिनाले फोन गर्नु त. निन्द्रा खराब गर्नु पाप हो यार. निन्द्रा सुतिरहेको होला अनि यार सुतिरहेको मान्छेलाई उठाउने अनि दादा. न दादा तपाईँ त भुटानमा सबै फेमस छ तपाईँ. ए भाइ फेमस भवन दुनियाँको छोरीले कहाँ चाहिँ मैले हिँड्ने यार. मलाई मार्दैन बुढीले मलाई त्यहाँ भाइ सिकार हुन्छ. मैले चाहिँ झुकेर भन्नुहोस् त त्यहाँ गरेपछि घाँटी जिम्मेवार हुन्छ. जोपति मान्छेलाई हातसम्म मात्र हिँड्न पनि पाइएन. त्योभन्दा अगाडि जहाँ सुते पनि भयो त्यता गएर फाल्ने पनि भयो. रक्सी खाएर दारू खाएर टाँ परेर बसे नि भयो. त्यहाँ गरेपछि त आधा घन्टा ढिलो हुने बित्तिकै कहाँ गइस् किन आएनस् भयो. फोन गरा गर हैरान दिमाग खराब भाइ. यस्तो छेउमा हेर्दैछु छेउमा सर्छ बुढी बुढी होइन श्रीमतीलाई सिसी क्यामेरा काम गरेर उसलाई हेरेर बसिरहेको साँच्चै. म कोहीसँग बोले छैन प्लिज यार है माइन नगर धर धर्म तिमी भाग मेरो कोही छैन के यो संसार मेरो कोही छैन क्या. तिम्रो हेर मेरो मुटुको टुक्रा भने पनि तिमी हो. हेर तिमी मेरो मुटुमा थियौ पछि मलाई पहाडार तिमी त गयो बाहिर. तर मेरा श्रीमती भन्दा राम्रो मान्छे कोही छैन क्या संसारमा. कोहीसँग बोलेकै छैन यार. सुन्नुहोस् हजुर तपाईँले त बुढीले त कस्तो खुसीमा राख्दै हुँदो रहेछ. खुसीमा राख्छ रे बिस्तारा राखेछु के खुसीमा हौ बिस्तारा सुतिर यार. टाउको मात्र टाउको मात्र देखाएको छु क्या. त्यस्तो केही होइन कर्मले चलाउने भुटी पाएन कि कर्मले. अहिले त छैन रोस्टी छ नि जो देखि त्यही हो कि क्या हो. जो देखि तपाईँले देखि के हो त्यस्तो हरिमा
तपाईँले त्यस्तो देखेँ कि अरूमा माइचाङले त मैले छोड्यो तपाईँले पिछे लाग्दैको बिहा मसँग अन्त बिहा भएन भने छैन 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 नि अब बिहा हुनु दुईटा नानी छ यसको दुईटा नानी अर्को नानी मेरो नानी भन्छ त्यस्तो आजकल गाउँमा किन लाइन आउनु भनेको त हाम्रो नेपाली मजाले उसको पोल खोल रहेछ ट्याङ्की ट्याङ्क पोल खोलेर लाइन आएन पछि घर आ दुइटा बच्चा भएर के गरेको तपाईँ यार रोशनी तपाईँले के देख्दै बेटी त्यस्तो भन्दैछ साँच्चै मन धुनु कुरा गर्छ कहाँ त्यस्तो छ रुबिना दाइ वा रोशनजीको बोयफ्रेन्ड होला तपाईँ कहाँ लाइन हानेर यार तपाईँको छोरो छ छोरो भएर पनि यस्तो राम्रो सुन्दर यसको सुन्दरताको राज के हो भन्नुहोस् त हाम्रो श्रीमती किन राम्री हुन्ने दादा तपाईँको काम क्लासी हुन्छ भनेपछि मतलब पुरानो बिल्डिङमा नै बनाइदिने मैले पुरानो बिल्डिङलाई रङ लगाएपछि राम्रो देख्छ नि त अस्ति मेकअप गरेर गइकेर मेकअप लगाएर बसी थिएँ मेरो श्रीमती मोबाइलको फेस अनलक राखेको थिएँ अन्त मोबाइल बेच्ने बेला मात्रै लक नखोलेर दिमाग खराब यार मेकअप गराउँदै लगाएर है गाह्रो छ मेकअप गरेर पनि साँच्चै अस्ति त मैले मोबाइलमा भोइस अनलक राखेको थिएँ हेर्नुहोस् मैचाङजी मेरो मोबाइल खोल्नको लागि भोइस अनलक राखेको थिएँ ठ्याक्क त्यही बेला त कुकुर भुक्दियो कि खुल्दै नखुल्दै रहिरहनु यस्तो हुन्छ कि रोशनजीको नि मतलब घरमा बच्चा रहेछ दादा दादा तपाईँ कस्तो गर्दैछ बच्चा राखेको छ अरे म कहाँ राख्दै हो तपाईँले राख्नु तपाईँ बुढी राख्नु बच्चा रोशनी रोशनी तपाईँले ज्याकेट एन्ड सोफा चाहिँ एउटा सिलाएको थिएँ कि सँगै पुरा हाम्रो रोशनीको पुरा ज्याकेट बगिनी जस्तो भएर बगिनी है भाग जस्तो क्याम म्याच खाइ हाम्रो मैचाङजीले झुटो बोल्यो होला नि त अनि बोल्दैन नि त मैचाङजीले त सत्य बोल्नुहुन्छ उहाँले अनि देख्नु आएको होला गएर त्यो दुइटा बच्चा बच्चीले घरमा जाँदा छोरोले बा भन्छ यसको त दुइटा नानी छ तिनवटा बुढी छ भाउले नाम भन्दै तिम्रो झौरा अरू नाम अहिले अहिले बुढी भन्नु त बुढी मतलब बुढी भन्नु बढे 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 बुढी अनि मैचाङ तपाईँसम्म भुटान जानु भा अब जाने भनेको यो मान्छेको चाहिँ अलिक भर छैन के माइचाङ तपाईँले कि भेज चाहिँ नगर्ने माइचाङ तपाईँबाट अरू कुरो भेज नगर्नु के अरू म यता रोशनीसँग राम्रो कुरा हुँदै तपाईँले कहाँबाट डिस्टर्ब गर्नु त्यस बोल्नु तारिका बस्नु तारिका निकै मन मजा लाग्यो मलाई यार केटी मान्छे कसरी बस्दो रहेछ भन्दाखेरि बस्छन् भाइले यार पक्नु म एक दुई दिन लाइभ बस्छु म नि पर्फेक्ट बन्छु तपाईँहरू जस्तै गरेर अनि म पोल्छु पक्नु राम्रो बस्छु अहिले के नराम्रो भन्नु तपाईँले छैन तपाईँले राम्रो भन्नुहुन्छ ए त छैन भनेर भनेपछि बाइकको पछाडि म बस्छु बाइकको पछाडि तपाईँले किन यस्तो गरेको बिचरा तपाईँ दिनु न अलिकति सीमाको कुरा हुन्छ नि बरु हिम्मत भयो लेखाली मजाको बाइक पछाडि पछाडि देखाउनु सिधै मजाङ त सिधै भिया उडाइन्छ नि भिहार मैले युट्युबमा देखिरहेको हुन्छु भिहार त डाङ गिट डाङ उडाइन्छ नि मजाङले त ए भिहार कस फाइक कस फाइदा तपाईँले चलाएको मच्छर जस्तो बाइक के गर्छ आमा बाटा टाटा टाटा बाइक जहाँको त्यही चाहिँ आवाज चाहिँ उहाँ फेरि तपाईँले भन्दैछु कि पा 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 कि पनिस कि गीत गाउँ भन्दैछ कुनै
नेपालमा सन्डे आउँछ इसारा गर्ने कि न मैले भन्न श्रीमतीले भाटा लिएर आउँथे मैले भने अब श्रीमतीले भाटा पोखेर आउँदै कुरा छ म साँच्चै श्रीमतीले भाटा पोखेर मैच्याङ गऱ्यो भने त खुडा बोकेर आउँछ अरे खोला होइन रक्सी बोकेर आउँछ उहाँले त रक्सी पालेर पनि पाल्नु त बुढोलाई होइन म चाहिँ रक्सी पारेर पनि बुढालाई पाल्छ होइन म कोही बोक्नु मन छैन म रक्सी बोक्छु पहिला घरको अघिसम्म चाहिँ मैच्याङ मैच्याङ भनेर त पागल भएर थियो क्या अहिले चाहिँ बिस्काइकालाई त एक दिनमा त मजा लिन दिने के भएको थियो नि प्रभु म कहाँ थिएँ यार म यहाँ बसेर पागल हुन्छु म गएँ यार यहाँ सज्जन मान्छे पागल हुन्छ पागल मान्छे सज्जन हुन्छ म गएँ यार कहाँ जाने हो तपाईँ ल म गएँ सबै रुबिनालाई भनेको छ घरि के भनेको छ भाइले त यार गफ त यस्तो चिल्लो चिल्लो लाउँदो रहेछ गाइस पुरै कुराले पुरा बलात्कार गर्ने जस्तो कि पुरै कुराले यार ए इसारा इसाराले केटीदेखि नहुने कि यस्तो केटाहरू यार यतिसम्म चलाक रुबिना दाई रे श्रीमतीले कता मलाई रुबिना दाई भन्नु पर्छ नि यार वेलकम ब्याक भन्न चाहन्छु मेरा मित्र भर्खर मात्र लाइभमा